नमस्ते भाई बहिनीहरु, आज म म्याग्नेटिक इफेक्ट अफ करेन्ट को चौथो लेक्चर में छु। आज हामीले बायो एन्ड सावर्ट ल अघिल्ला तीनटा क्लास में पढ़ी रखा थे। यहाँ पनि हामीले खास अहिले एम्पियर सर्किट ल जुन चाहिँ जुन बायो एन्ड सावर्ट में ल में चाहिँ हामीले जुन म्याग्नेटिक फील्ड निकाल्ने तरिकाहरु गरिरहेका थियौ, त्यस्तै खालको यो अर्को नियम हो। ठीक छ, तर यो सर्टकट नियम हो, सब खाल में भ्यालिड न हुन सक्छ। भ्यालिड तो सब तीर हो तर हामीलाई गर्न उपयुक्त न हुन सक्छ, किनभने त्यसको केही नर्म्स एंड टर्म्स इसमें लिमिटेशन्स है। त्यसले गर्दा यसलाई हामी एम्पियर सर्किटल ल भनेका छौं, र यही ल लाएर हामीले बायो एन्ड सावर्ट बाट ल्याएको रिजल्ट्सहरु हामी केहीहरु गर्छौं। ठीक छ, त्यसले गर्दाखेरि आजको क्लासमा म केही रिलेसनहरु गर् इनहरुको बायो एन्ड सावर्ट ल बाट र एमपीएस सर्किट ल बाट चाहिँ के रिजल्ट्सहरु निकाल्ने बित्तिकै तपाईहरुमा कन्फिडेन्स लेभल बढ्छ, र त्यसपछि आजको क्लासमा एकदम राम्रा न्युमेरिकलहरु हामी गर्छौं, र तपाईहरुलाई इन्ट्रेस्ट लाग्छ, तपाईहरुलाई मजा आउँछ। त्यसैले गर्दाखेरि म सुरु गर्न लागिरहेको छु आजको क्लास। तपाईहरुको काम के हो त भन्दा कपी निकाल्ने, पेन निकाल्ने, स्टार्ट गर्ने। ठीक छ, म स्टार्ट गर्दैछु। म एकदम नजिक एकदम सजिलो तरिकाले तपाईहरुलाई एक्सप्लेनेसन गर्छु, तपाईहरुलाई सजिलो हुन्छ। ठीक छ, म सुरु गर्दैछु है। केही सर्टकट कुराहरु मैले यहाँ राखेको छु, र आजको मैले यो म्याग्नेटिक फिल्ड ड्यू टु इन्फाइनाइट स्टेट करेन्ट क्यारिङ वायर को कुरा जुन हामी बायो एन्ड सावर्ट लबाट हामीले डेरिभेसन गरेका थियौँ, त्यसलाई पनि हामी इम्पेयर्स लबाट सर्टकट निकाल्छौँ, त्यसपछि फटाफट न्युमेरिकलतिर लाग्छौँ है। ओके, यो पहिलोचोटि यो एमपीएस ल चाहिँ के हो त भन्दाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ भन्दा यो चाहिँ बायो एन्ड सावर्ट ल को अल्टरनेट मेथड हो। ठीक छ, इट द अल्टरनेट मेथड टु फाइन्ड आउट द म्याग्नेटिक फिल्ड अफ डिफरेंट केसेस एज लाइक एज बायो एंड सावर्ट ल। ठीक छ, तर इसमें चाहिँ सिम्पल छ, तर कथा चाहिँ त्यहाँ बायो एन्ड सावर्ट ल में छ, कथा त्यहाँ मजा आउने कुराहरु चाहिँ त्यहाँ छ, तर यो चाहिँ एकदम गोर्खाली बाटो हो, तर गोर्खाली बाटो सधैँ काम लाग्दैन। ठीक छ, र कहाँ कहाँ काम लाग्दैन भन्ने कुराहरू पनि मैले खोजेर ल्याएर राखेको छु तपाईँहरूको लागि है। मैले भन्दै थिएँ यहाँ फेरि त्यो रुल लाग्छ, राइट ह्यान्ड थम रुल लाग्छ नै यहाँ डेफिनेटली। अर्को कुराहरू के लाग्छ भन्दाखेरि करेन्ट आउने जाने डिरेक्सनहरू चाहिँ तपाईँहरूले फर्स्ट सेकेन्ड थर्डका क्लासहरू राम्ररी लिनुपर्ने हुन्छ, नत्र फेरि मजा आउन्न। त्यसपछि न्युमेरिकल चाहिँ मजा आउँछ, यदि राम्रो कन्सेप्ट छ भने होइन भने फेरि मजा आउँदैन है। त्यसले गर्दा सुरुदेखि नै तपाईँहरू एकदम कान ठाडो पारेर सुन्नु होला है, कपी रेडी पारेर। अब हामीलाई यो बायो एन्ड सावर्ट लमा चाहिँ म्याग्नेटिक फिल्ड निकाल्ने केसमा हामीले के गरेका थियौँ भन्दाखेरि डिबी इज इक्वल टु एउटा यस्तो खालको थियो है, आर थियो, यो पी पोइन्टमा हामीले म्याग्नेटिक फिल्ड निकाल्नुपर्ने, करेन्ट आइ जाने। ठीक छ, भने यस्तो खालको थियो। ठिक छ, यहाँ एङ्गल थिटा थियो, तर यहाँ चाहिँ स्मल स्मल एलिमेन्ट लिएका थियौँ, यतातिर म धेरै जान्न, मैले जस्ट सम्झाउन आँटेको। यसमा हाम्रो थियो कुराहरू के थियो, म्यु नट आई फो पाई आइडिआर होइन आइडियल साइन थिटा बाई आर स्क्वायर थियो, यस्तो खालको थियो। तर यहाँ चाहिँ के त सिम्पल छ, यही करेन्ट सपोज यही केस हो, तारा यसरी गइरहेछ, मानौ यो पी पोइन्ट त्यही पी पोइन्ट हो, त्यही पी पोइन्ट, तर यहाँ डिस्टेन्स आर यस्तो एङ्गल बनाएको छ, तर यो डिस्टेन्स चाहिँ अब अर्कै खालको हो। सपोज हाम्रो डिस्टेन्स चाहिँ यहाँनिर छ, यो सपोज अर्को आर हो। ठिक छ, भने अब हामीले के त भन्दा करेन्ट निकाल्दाखेरि हामीले जहिले पनि के हुन्छ एउटा यस्तो लुप तयार गर्छौँ है, यस्तो खालको लुप तयार गर्छौँ है, अनि यो लुप तयार गर्दाखेरि योनिर हामी एमपिएस ल एमपिएस लुप भन्छौँ। किन लुप तयार गर्छौँ अहिले तपाईँहरू बुझ्नुहुन्छ, एमपिएस लुप यहाँनिर करेन्ट कता गइरहेछ भनेर हेर्छौँ, यस्तो यसलाई यसरी यसरी बनाउन, मानौ यस्तो खालको हुन्छ लुप, किनभने हामीले चाहिँ यसरी हेर्नुपर्छ, करेन्ट यसरी आइरहेछ। ठिक छ, मानौ यस्तैखेर हुँदाखेरि चाहिँ हामी के गर्छौँ भन्दाखेरि खासमा लाइन इन्टिग्रल गर्छौँ, बी जुन बीको डिरेक्सन निकाल्ने तपाईँहरूलाई म सिकाउँछु, अघिल्लो क्लासमा मजाले दिएको छ। के त भन्दा
dl is equal to mu naught I inside I in q in यहाँ अलिकति बुझ्नु पर्छ के त भन्दाखेरि बी भनेको चाहिँ अब बी देखि यहाँ सबैतिरबाट सुरु गर्छ यहाँ यति यो गाठे कुरो यति हो अब अरू एक्स खतरा केसहरू पनि आउँछ त्यसको लागि हामी बिस्तारै जाने यति हो मुख्य कुरो बी डिएल इज इक्वल टु म्यु नट आई इन इन भनेको इनसाइडको यो एम्पियर्स लुपको इनसाइडको करेन्ट हो यद्यपि बाहिर पनि करेन्टहरू हुनसक्छन् बाहिर वायरहरू हुनसक्छन् ती करेन्टहरूले म्याग्नेटिक फिल्डमा चाहिँ असर पर्न सक्छ त्यसको भेल्युहरूमा असर पर्छ नसक्छ तर जुन हामी यो एक्सप्रेसनमा जुन हामी भेल्यु राख्छौँ त्यो चाहिँ यो लुप एमपिएसले बनाउन लागेको यो लुप यो चाहिँ सिमेट्रिक हुनु पऱ्यो लगभग सिमेट्रिक भनेको दुवैतिर लुप भनेको जथाभावी बनाउनु पनि भएन कस्तो हुनु पऱ्यो भन्दा यता सिमेट्रिक भनेको बुझ्नुहुन्छ नि होइन यो सिमेट्रिक हो त यो सिमेट्रिक होइन यसमा चाहिँ ठ्याक्कै बिचमा कार्य हुने बराबर हुँदैन यो सिमेट्रिक भनेको चाहिँ यस्तो यो पोइन्ट हामी गऱ्यौँ यो जति पार्ट यता राखेको छ यता पनि त्यति नै पार्ट राख्नुपर्छ भन्ने कन्सेप्ट हो यता माथि पनि यो खास माथि तल त होइन यस्तो खालको लुप हो हामी यसको चाहिँ यसरी अहिले एक्जाम्पल तपाईँहरूले बुझ्नुहुन्छ बी भनेको चाहिँ म्याग्नेटिक फिल्ड हो करेन्टले गर्दा बी आउँछ ठिक छ डेफिनेटली यहाँनिर करेन्ट आउँछ म्याग्नेटिक फिल्ड बायोडेन्स अवार्डले बायोडेन्स अवार्डले भनेको छ यो करेन्ट हो यहाँ करेन्ट आई गइरहेछ भने एङ्गलको कुरा छ नि यो एङ्गलको कुरा यतापट्टि हो यो अहिले एङ्गलको कुरा यता अर्को एङ्गल आउँछ यो यहाँ अर्को एङ्गल आउँछ यो थिटा एङ्गल आउँदैन यसलाई मैले मेटेँ अहिले गडबड हुन्छ यो थिटा अर्कै थिटा हो यहाँ चाहिँ थिटा यहाँ चाहिँ के थियो भने थिटा फेरि बनाउनै पर्ने भयो यो आर र डिएल बिचको चाहिँ थिटा थियो ठिक छ यहाँ आर र डिएल बिचको चाहिँ एङ्गल थिटा थियो तर यहाँ बी र डिएल बिचमा चाहिँ एङ्गल दिनुपर्छ फेरि टाउको गडबड हो ठिक छ अब यो बिस्तारै डाइजेस्ट हुन्छ बी र डिएल बिचमा दिनुपर्छ यहाँ हेर्दै जो फर्मुला कन्ठ पारे सबै म्याथमेटिक्सले बोलिरहेको हुन्छ सबै कुरा भ्याक्टर रहेछ यो पनि भ्याक्टर रहेछ पनि भ्याक्टर डट प्रोडक्ट रहेछ डट प्रोडक्टले स्केलर भ्यालु दिन्छ भने यतापट्टि स्केलर जिउँदैछ ठिक छ अब बीको डिरेक्सन म्याग्निच्युड त ल ठिकै होला निकाल्न खोजिरहेकै हो डिरेक्सन कता जान्छ र त्यो डिरेक्सनले डिएलसँग कति एङ्गल डिएल भनेको चाहिँ कुनै एउटा एन्ड हामी टुक्रा लिने सपोज हाम्रो करेन्ट कता बगिरहेछ म्याग्नेटिक कता यस फेरि कतातिर जान्छ हेरौँ है त बी कतातिर जान्छ डिएल कतातिर जान्छ ठिक छ अब जाउँ मानौँ यो फेरि त्यही नै हो कुरा करेन्ट माथि आइरहेछ माथि है राइट ह्यान्ड रुल राइट ह्यान्ड पाम रुल भने म्याग्नेटिक फिल्ड यसरी गइरहेको छ त्यही पुरानो पाम रुल भने हाम्रो करेन्ट कता गइरहेछ ए म्याग्नेटिक फिल्ड यतातिर गइरहेछ ठिक छ भने डिएल पनि हाम्रो सपोज यो म्याग्नेटिक फिल्ड यता गइरहेछ टेन्जेन्टियल भएर गइरहेछ अनि यहाँ म्याग्नेटिक फिल्ड पनि आउँछ इनर बिचको एङ्गल है यो डिएल यहाँ पनि छ डिएल र बी बिचको एङ्गल डिएल र बी डिएल पनि यो स्मल लेन्थ हो जुन इच एन्ड एभ्री इन्स्टेन्टमा पाइन्छ यो डिएल हो अहिलेलाई चाहिँ सबैको लागि यो कति भयो त डिएल ट्यान्जेन्टमा कति हुन्छ त सरी यहाँनिर तपाईँको यसलाई हामी माथिबाट भ्यू हेर्दैछौँ माथिबाट हेर्दैछु करेन्ट माथि आइरहेछ करेन्ट माथि र तल आउने कुराहरू त हेर्न त यहाँ माथि तल भन्न त गाह्रो छ यता आइरहेछ माथि आइरहेछ माथिबाट हेर्दैछु करेन्ट आइरहेछ करेन्ट माथि गइरहेछ नि त हेर्नुहोस् न माथि हामी यसलाई चाहिँ यस्तो गरेर हेर्दैछौँ ठिक छ करेन्ट माथिबाट आइरहेछ करेन्ट माथिबाट आउँदाखेरि के गर्ने गरेछ यस्तो बाहिर आउँदाखेरि भित्र आउँदा के गर्ने गरेछ यो भित्र जाँदा गाह्रो छ नि त यो बाहिर आउँदा मैले अस्ति पनि भनेको थिएँ बाहिर आउँदा नेपालीमा पनि नयाँ नियम आयो फेरि बाहिर आउँदा बाहिर माथि आइरहेछ बाहिर भनेको यहाँ हामी बाहिर आइरहेछ भित्रबाट आइरहेछ यसको ल्याटरल भ्यू माथिबाट भ्यू हेर्दैछौँ बाहिर आउँदा सिधै बाको वाको यो भित्रको त त्यस्तो छैन ए वा जस्तो पार्ने यसलाई अथवा हामीले आउटसाइड गरेका थियौँ आउटमा ओ भनेको थियौँ हामीले गोर्खाली आइडिया लगाएको थियौँ सम्झिनु त पर्यो नि यार अब हेर्नुहोस् है करेन्ट कता आइरहेछ म अब यतातिर जाउँ करेन्ट के त माथि आइरहेछ म्याग्नेटिक फिल्ड यता भइरहेछ करेन्ट माथि आइरहेछ करेन्ट यता तपाईँहरूकोतिर आइरहेछ यहाँ यो भ्यूमा
भने यतातिर आइरहेछ इच एन्ड एभ्री ठाउँमा करेन्ट तपाईँहरूकोतिर आइरहेछ हरेकमा यो पी छ भने कतै अहिले पी यहाँ छ सेम्पल पोइन्ट यहाँ छ हो यो भयो डिएल र बी बिचमा एङ्गल अहिले चाहिँ जिरो डिग्री छ टेन्जेन्टले जिरो बनाउँछ र म्यू भनेको म्यू नट भइहाल्यो यो कन्स्टेन्ट भ्यालु हो र आई इनसाइड भनेको यो लुपभित्रको करेन्ट हो है के हो त यो लुपभित्रको करेन्ट हो बुझ्नुभयो बाहिरको करेन्टले बीलाई असर पार्छ म्याग्निच्युडमा बीमा फरक पर्छ तर यहाँ हामीले यो फर्मुलामा हाल्ने इन लेखेको छ काहीँ इन काहीँ पनि लेखेको छ नि बुकमा मैले हेरेको छु तर यहाँको बाहिरको करेन्टहरू हाल्नु भएन किनभने त्यही भएर लुप एम्पियरले एउटा लुप बनाएको छ त्यसलाई हामी एम्पियर्स लुप भन्छ त्यो लुपभित्र मात्रै कस्तो हुनुपऱ्यो सिमेट्रिक हुनु पऱ्यो मैले यसलाई धेरै स्ट्रेस दिएँ एनिवे फर्मुला यति नै हो र यो हाम्रो फर्मुला हो अब के हो त भन्दा कहिलेकाहीँ दुई तिनवटा करेन्ट आउँछ सपोज यस्तो खालको आयो एउटा करेन्ट माथि आइरहेछ एउटा करेन्ट हत्तिका हो एउटा करेन्ट आई वान माथि आइरहेछ बाहिर आइरहेछ एउटा करेन्ट भित्र गइरहेछ आई टू अब यो यही त हो नि होइन बाहिर आइरहेछ भित्र गइरहेछ झगडा हुने हो मानव यस्तो केसमा चाहिँ हामीले के भन्नु इनसाइड यहाँ अरू आई थ्री यहाँ छ आई फोर यहाँ होला करेन्ट तारहरू थुप्रै हुन्छ कोही यता कोही उता आई वान यता आई टू यता आइरह आई वान यता आई टू यता आइरहेछ भने मानव आई वान जितिरहेछ अरे मानव त्यसो भए आई इनसाइड हामी लेख्छौँ आई वान माइनस आई टू अब आई वान आई अहिले आई वान जितिरहेछ भने बाहिर आइरहेछ यसलाई जितेर सपोज यहाँ पाँच एम्पियर करेन्ट आयो या दुई एम्पियर करेन्ट आयो भने यसलाई जितेर तिन एम्पियर रिजल्टेन्ट करेन्ट माथि आइरहेछ भने यसको हामी डिरेक्सन यहाँ त त्यही दिनु पऱ्यो नि यार यस्तो ठिक छ करेन्ट माथि यसको हामी ल्याटरल भ्यू यसरी हेर्दैछौँ यस्तो तपाईँहरूकोतिर ल तपाईँहरूकोतिर आयो करेन्ट अहिले आउने जितिरहेछ ठिक छ इच एन्ड एभ्री पोइन्टमा म्याग्नेटिक फिल्ड कता आइरहेछ यस्तो आइरहेछ ठिक छ यदि त्यसरी यसरी आउने भयो यदि तपाईँहरूले आई टू जित्यो भनेर मान्नुभयो भने आई इनसाइड त के हुने भयो त आई इनसाइड त आई टू माइनस आई वान हुने भयो त्यतिखेर करेन्ट कतातिर छ अब यसले जित्ने भयो भित्रतिरले अब यस्तो हुन्छ यार ए करेन्ट यो थम कता करेन्ट उता भित्रतिर मतिर आयो मेरो मुखतिर चाहिँ यो डिरेक्सन अब भयो नि यतिखेर यसको लागि अब डिरेक्सन कता हुने भयो त यतातिर जाने भयो ए यतातिर अपोजिट डिरेक्सन एनिवे जता लिए पनि फरक पर्दैन यो केसमा हामी आजको क्लासमा यो आई वान आई टूवाला आउन्न आई वान आई मात्रै आउँछ एउटा मात्रै करेन्ट आउँछ तपाईँले ढुक्क भएर यो चाहिँ मैले एउटा एक्स्ट्रा कुरा मैले भने अब यो एमपिएस ल एम्पियर्स ल मात्रै भन्नु मिल्दैन एम्पियर्स ल अरू पनि लहर छ तपाईँले एघार बाह्र पढिसक्नु भएको छ एम्पियर्स ल कति कतिखेर भ्यालिड हुन्छ यो सबै ठाउँमा भ्यालिड हुन्छ इट इज भ्यालिड फर एभ्रिवेयर इट इज भ्यालिड फर यो अल्टरनेट मेथड हो नि त त्यही भएर यसका केही कमी कमजोरीहरू निकाल्दैछौँ एभ्रिवेयर यो जहाँ पनि भ्यालिड हुन्छ बट इट इज युजफुल फर स्पेसल केस है इट इज युजफुल फर सम स्पेसल केसेस सम स्पेसल केस किन स्पेसल केस यो गोर्खाली मेथड हो नि यार धेरै राम कहानीहरू गरेर चाहिँ म्याग्नेटिक फिल्ड निकाल्न त धेरै टाइम लाग्छ हामीलाई क्विक निकाल्नु पऱ्यो भने एमपिएस त लगाउँछौँ तर सर्टेन ठाउँ मात्रै हामी जहाँ पनि सक्दैनौँ तर सर यो एमपिएस ल चाहिँ किन अगाडि नराखेको बायो एन्ड साबाट ल किन पछाडि राखेको अगाडि राखेको भन्दाखेरि पहिले कथा हेर्नु पऱ्यो त्यहाँभित्र होइन कथामा सब मजाले बुझिसकेपछि अनि थिम आउँछ है पहिले थिम हाल्यो भने मजा हुन्न भनेपछि बायो एन्ड साबाटले अलिक ठुलो कथा बोक्छ त्यहाँभित्र धेरै कुराहरू छन् करेन्टका डिरेक्सन यहाँ आउँछ यो सिम्पल छ हेर्नुहोस् त कता भयो मैले मेटिसकेँ है यो स्पेसल केस के भन्दाखेरि नम्बर वान पोइन्ट वाइज मैले लिएर आएको छु कतिपय छुटे पनि होला त्यही पनि नम्बर एक चाहिँ बी जुन हुन्छ नम्बर एक बी मैले सर्टमा भन्छु या मैले लेखेर राखेको छु पनि बी चाहिँ टेन्जेन्टियल हुनु पऱ्यो यो लुपको लेन्थसँग डिएलसँग एउटा केस पहिलो टेन्जेन्टियल हुनु पऱ्यो नन जिरो हुनु पऱ्यो जिरो हुनु भएन नत्र शाखा सन्तान जिरो पार्छ सक्यो
अनि कन्सिस्टेन्ट पनि हुनु पर्यो. त्यति हुँदा पनि यो मजाले युजफुल हुन्छ, मजा आउँछ. फाट एकैछिनमा दुई तिन स्टेपमा सकिन्छ हिसाब. बाय एन्ड सावाट ल अनुसार धेरै लामो गरिराख्नु पर्यो, इन्डिकेसन के गरिराख्नु पर्दैन. आउन सक्छ इन्डिकेसनको केस पनि. लास्ट लास्टतिर हामी लास्ट न्युमेरिकल गर्छौँ. एउटा के अरे, एउटा चाहिँ टेन्जेन्सियल हुनु पर्यो. कोसँग? लेन्ससँग. टेन्जेन्टियल लेन्ससँग, लेन्ससँग टेन्जेन्टियल लेन्ससँग. अघि मैले भनिसकेँ नन जिरो, जिरो हुनु भएन. अर्को के भन्नुहोस् त, अर्को चाहिँ कन्सिस्टेन्ट हुनु पऱ्यो. ठिक छ, यो पनि भेरिएबल्स हुन थाल्यो भने त इन्डिकेसनभन्दा बाहिर राख्न पाउँदैन. डाइरेक्ट इन्डिकेसन कसको गर्नु, पीको गर्नु कि लेन्थको गर्नु कि ठिटाको गर्नु कि, त्यतिखेर यो गाह्रो हुन्छ. तर भ्यालिड चाहिँ त्यहाँ पनि हुन्छ, हामी नसकौँला तर कसैले सक्छ गर्नलाई. ठिक छ, हामी यो गोर्खाली आइडिया चाहिँ यति. अर्को चाहिँ बी टेन्जेन्टियल. यदि बी नर्मल भयो भने काम लाग्छ. बी चाहिँ नर्मल भयो, बी यतातिर होइन यतातिर नर्मल भयो, यतातिर बी यतातिर भयो भने नि यहाँ एङ्गल चाहिँ कति हुन्छ त, एङ्गल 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 कति हुन्छ, थीटा इज इक्वल टु 90 डिग्री हुन्छ. यहाँ चाहिँ जिरो भयो, यस्तो यहाँ 90 डिग्री हुन्छ. 90 डिग्री भयो भने त शाखा सन्तान जिरो नै बनाउँछ, तर त्यसको पनि केही आउँछ. बी डिएल हुन्छ है, यो डिएल भनेको त बी क्रस प्रोडक्ट, हामीले भेक्टर स्क्वायर प्रोडक्ट हामीले थाहा छ. डिएल कस थीटा, कस थीटा भनेको कस 90 भनेको जिरो, जिरो भनेको जिरो, सबैलाई जिरो. सो यो खालको केस हुन्छ. यहाँ पनि के हुन्छ, भ्यालिड हुन्छ एम्पियर्स ल, है एम्पियर्स ल भन्नु मिल्दैन, एम्पियर्स सर्किट अब ल. अनि अर्को चाहिँ के त भन्दा, अरू पनि थुप्रै केसहरू छन्, सिमेट्रिक हुनु. जति सक्दो सिमेट्रिक भयो भने भ्यालिड हुन्छ, सिमेट्रिक भएन भने भ्यालिड हुँदैन, गाह्रो छ. है अघि मैले सिमेट्रिक भने यता पार्ट सबैतिर पार्ट बराबर हुन्छ, ट्याकै बराबर हुने खालको. अर्को कुरा मैले भनिसकेँ, करेन्ट जुन इन आइएन भनेको छ, यो करेन्ट चाहिँ डिएल इज इक्वल टु म्यु नट आइएन. यो आइएनमा यहाँ भित्रको करेन्ट मात्रै हुन्छ, बाहिरका करेन्टहरूले पनि असर पार्छ म्याग्नेटिक फिल्डलाई, तर यहाँभित्र हाल्ने करेन्ट भनेको इनसाइडै हो, जुन I1 माइनस I2 अथवा I2 माइनस I1 त्यही अनुसारको डिरेक्सन. अनि त्यसपछि के हुन्छ त भन्दा, लगभग यिनै हुन् यसका कुराहरू. कुरो बुझ्नुभयो, टेन्जेन्टियल, नन जिरो, कन्सटेन्ट, यो भयो. नर्मल भए पनि हुन्छ. I1 र I2 इनसाइडलाई यहाँ भित्रकोले असर पर्छ, बाहिरकोले म्याग्नेटिक फिल्डलाई मात्रै पर्छ. फर्मुला दिने हो भने यहाँ भित्रको इनसाइडलाई मात्रै दिने हो, है. ठिक छ, अब हामी जाँदैछौँ, यो हाम्रो कथा हो. अब हामी जाँदैछौँ एउटा माथि टपिक लेखेको छु, हेर्नुहोस् त माथि, म्याग्नेटिक फिल्ड ड्यु टु इन्फाइनाइट स्ट्रेट करेन्ट क्यारिङ वायर. यो हामीले बाय एन्ड सावर्ट लबाट गरिसकेका थियौँ. बाय एन्ड सावर्ट लबाट हामीले के गरेका थियौँ, सिम्पल गरेका थियौँ. म त्यसको रिजल्ट बनाएर यसो रिजल्टसँग तुलना गर्छु है. त मानौ यो करेन्ट, करेन्ट धेरै इन्फिनिटीसँग, तल पनि इन्फिनिटीसँग छ, माथि पनि इन्फिनिटीसँग. मानौ यो पी पोइन्टमा हामीले के निकाल्नुपर्ने, म्याग्नेटिक फिल्ड निकाल्नुपर्ने. याद आइरहेको छ, अलिक टाढा बनाउँछु म, बायडको लागि टाढा बनाउनु पर्ने हो होइन, एमपिएसको लागि नजिकै, किनभने गोर्खाली आइडिया हो त. ओके, यहाँ म नि ठिक्क ठाउँमा बनाउँछु. हामीले यहाँ गरेका थियौँ अघिल्लो केसमा बाय एन्ड सावर्ट लमा, यसबाट हामी यतातिर अल्फा वान, यतातिर यहाँ थीटा वान, स्मल एलिमेन्ट बनाएको थियौँ. यति मैले सम्झाएँ, अहिले धेरै कुरा गरिनँ मैले. यसबाट रिजल्ट आएको थियो यहाँ फाइभ वान यता फाइभ टू थियो, र फाइभ वान फाइभ टू अपोजिट डिरेक्सनमा यहाँबाट यता जानुपर्छ, र थुप्रै खतरा खतरा न्युमेरिकलहरू गरेका थियौँ. र यता छैन भने फेरि हेर्नु होला अगाडिपट्टि, जम्मा यो चौथो क्लास हो, धेरै अगाडि छैन, कुरो बुझ्नु, छानेर हेर्नु होला त्यहाँ. ओके, यहाँनिर हामीले के भनेको थियौँ, म्यु नट अपन फो पाई आइआर, अनि हामीले भेटेका थियौँ साइन फाइभ वान प्लस साइन फाइभ टू भेटेका थियौँ. तर इन्फिनिटी केसमा गरेका थियौँ भनेको, इन्फिनिटी यिनीहरू त्यही टाढा भेट्छन् भनेको, फाइभ वान इज इक्वल टु 90 डिग्री भेटेका थियौँ, अनि फाइभ टू इज इक्वल टू कति भेटेका थियौँ थाहा छ, त्यो पनि 90 डिग्री भेटेका थियौँ. त्यसले गर्दा साइन 90 साइन 90 हजुर 112 भयो. 2 चाहिँ हामीले के गरेका थियौँ, मल्टिप्लाई गरेका थियौँ म्यु नट आईसँग. यो मैले सर्टकटमा गरेँ, गर्नु पनि पर्छ, कन्फ्युजन नजिक नजिकको कुराहरू गरिएन भने फेरि कथा अर्कैतिर मरिन्छ, मजा आउँदैन. सो म्यु नट अपन फो पाई इन्टु टु आई अपन कता गयो आर. यो खालको चाहिँ एउटा हामीले बी भेटेका थियौँ इन्फाइनाइटको लागि,
यो खालको बडा हामीले डेरिभेसन गरेर चाहिँ यो सर्ट एन्ड फाइनाइटको लागि यो फर्मुला भयो थियो यसमा 90-90 गरेर हिँड्ने यो खालको भेरिएबल अब यहाँ के आयो बाई एन्ड साबाट ल यार अब के गर्ने पऱ्यो यही कुरो हो यसलाई मैले मेटेँ तर यो पोइन्टलाई मैले नजिकै सारेँ सबै भेटिएछ यसलाई हामी गोर्खाली मेथड बायो एन्ड साबाट के अरे एम्पियर सर्किटल लबाट जुन जाँदैछु यही रिजल्ट आउनु पऱ्यो होइन भने फेरि मजा आउनु मैले भने त्यो पी यहाँ मैले नजिकै सारेको छु हेर्नलाई खासै नजिक सारेको होइन खासमा थियोटिकल्ली यहाँ अहिले हेर्नलाई मैले नजिकै सारेको छु के गर्नु पऱ्यो एउटा बनाउनु पऱ्यो यस्तो खालको लुप के लुप बनाउनु सिमेट्रिक लुप बनाउनु पऱ्यो त्यसलाई हामी के लुप भनेको थियो माथि करेन्ट माथि गइरहेछ आई इन्फिनिटीबाट इन्फिनिटीसम्म यसलाई हामी एम्पियर्स लुप भनेको छौँ कतातिर यति लेख्दिउँ एम्पियर्स लुप भनेको छ यो लुपभित्र करेन्ट आइआएको छ यसको माथिबाट भर्सन हेर्दैछौँ अघि यसरी यसको हामी यसरी हेर्दैछौँ यसको हामी यस्तो भिजुअलाइजमा आउँछौँ यस्तो फरक पाउँछौँ करेन्ट माथि माथि आइरहेछ माथिबाट आएछ करेन्ट माथि आइरहेछ करेन्ट माथि आइरहेछ ठिक छ कस्तो करेन्ट आइरहेछ आई भन्ने करेन्ट आइरहेछ क्लियर छ फेरि तपाईँहरूकोतिर अब गइरहेछ अब हाम्रो फर्मुला के छ अरे तपाईँहरूलाई थाहा छ त फर्मुला अघि भएर मैले भनिहालेँ डेल ए लाइन इन्टिग्रल बी डिएल म्यू नट आई इनसाइट अब यहाँ इन्साइटको कुरा एउटा जम्मा आइआएको छ यार के दुईवटा आई आएको भए पनि हिसाब गर्न गाह्रो हुन्थ्यो एउटा मात्रै आइआएको छ आई इनसाइड न आई आउटसाइड जम्मै आई मात्र आउटसाइड त भन्नुभयो भने गडबड हुन्छ यो आउट आइरहेछ तपाईँहरूकोतिर आइरहेछ ठिक छ डिरेक्सन कता छ ए टेन्जेन्सियल डिरेक्सन छ ए इच एन्ड एभ्री मोमेन्ट यो डिएल छ यहाँ डिएल पनि यतै भइरहेछ टेन्जेन्ट पनि बी पनि यतै गइरहेछ बी पनि यतै आएछ डी पनि यतै गइरहेछ यिनीहरूको एङ्गल कति भयो थिटा इजिकल टु कति भयो 90 डिग्री यो को 90 जिरो डिग्री होइन थिटा कति भयो एउटै डिरेक्सनमा यार 0 डिग्री डट प्रोडक्ट क्लास 9 सम्झिरहेको छु म क्लास 9 हो कि 8 कतातिर होला हो 10 छ कि क्या 10 त छैन होला ओके यसलाई मैले यता पारेँ अहिले डिरेक्सनतिर भइहाल्यो यहाँ सपोज रेडियस कति छ ए यसलाई पोइन्ट हामी सेम्पल यहाँ मानेको छौँ यहाँ यतातिर यो बी यतातिर आएको छ तपाईँहरूकोतिर होइन ए माथि ठिक छ तपाईँहरूकोतिर माथि करेन्ट डिएल पनि यही हो सबै इच एन्ड एभ्री पोइन्टमा हिँड्दैछौँ हामी अब यहाँ भयो कति भयो बी अब डिएल स्केलरमा गइसके यो भइसके चाहिँ कस 0 डिग्री हुन्छ कस 0 भनेको 1 हुन्छ होइन 1 हुन्छ म्यू नट आई नै हो यहाँ इनसाइड न आउटसाइड केही नै भएन यो डिरेक्सन पत्ता लगाइसक्यो अब यहाँ इन्टिग्रेसन गरौँ बी बी त कन्स्टेन्ट भयो बी बाहिर गयो एउटै करेन्टले गर्दा कन्स्टेन्ट भयो नि त बी त कन्स्टेन्ट मान्नुपर्छ यो कतातिर मैले ल्याएको थिएँ कन्स्टेन्ट पनि अघि भनेको थियौँ यो जी 1 भयो कस 0 को भेलु 1 होइन त्यसो यहाँ इन्टिग्रल कतिसम्म जानु पऱ्यो यसलाई हामी इन्टिग्रललाई हटाइदिएपछि 0 देखि यहाँदेखि टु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  यहाँसम्म लानु पऱ्यो कति हुन्छ 2πr 0 देखि 2πr यहाँ डिएल भयो इजिकल टु म्यू नट आई ठिक छ त्यसै बी इन्टिग्रेसन गरेपछि यो डिएललाई के हुन्छ त 2πr हुन्छ माइनस 0 हुन्छ लेखिराख्नु परेन है कि पर्छ ल ठिक छ पर्छ होइन इजिकल टु म्यू नट आई बी 2πr इजिकल टु म्यू नट आई बी इजिकल टु कति भयो त म्यू नट आई अपन 2πr यो हाम्रो एक्सप्रेसन हो इन्फाइनाइट सर्कल जुन हामीले अघिल्लो बाय एन्ड साबाटबाट निकालेको यही नै हो रिलेसन यहाँबाट टु काट्यो यो काट्नु हुँदैन भने यसको भेल्यु फिक्स छ भनेर मैले नकाटेको खास अहिले यहाँ योसँग जुझाउने हो भने त यो काट्यो 2 आयो 2πr म्यू नट आई 2πr यो ए म्यू नट आई नट आई 2πr यो बाय एन्ड साबाटबाट लामो प्रोसेसबाट निकालेको थियौँ यो एम्पियर सर्किटबाट निकाल्यौँ ठिक छ अब हामी के गर्दैछौँ भने केही न्युमेरिकलहरू गर्दैछौँ खतरा न्युमेरिकलहरू गर्दैछौँ पहिलो इक्जाम्पल बडो रमाइलो ल्याङ्ग्वेज कता कता मिलेको छैन होला मिलाएर हेर्नु है फाइन्ड म्याग्नेटिक फिल्ड इनसाइड एन्ड आउटसाइड द इन्फाइनाइटली
लङ होलो सिलिन्डर वायर क्यारिङ करेन्ट अन इट्स सर्फेस एट डिस्टेन्स आर फ्रम इट्स एक्सिस वेयर क्यापिटल आर इज द रेडियस अफ सिलिन्डर. अब ल्याङ्ग्वेज के मिलाएर बुझ्नु चाहिँ, एउटा होलो सिलिन्डर छ अरे, ठिक छ, एउटा होलो सिलिन्डर छ अरे, ठिक छ. होलो सिलिन्डर भनेको यस्तो खालको सिलिन्डर भयो, यहाँ सिलिन्डरै हो यो, भित्र खाली छ, ठिक छ. अब यो होलो सिलिन्डरमा के गर्नु पऱ्यो भने इन्साइड एन्ड आउट साइड हामीले म्याग्नेटिक फिल्ड निकाल्नु पऱ्यो, बी निकाल्नु पऱ्यो, ठिक छ. जहाँ चाहिँ भेरिएबल्समा कुनै आर भन्ने पोइन्ट दिएको छ, जुन चाहिँ एक्सिसबाट है डिस्टेन्स फ्रम एक्सिस, यसलाई हामी एउटा एक्सिस मानौँ. यहाँ यो एक्सिसबाट सपोज एउटा यो क्यापिटल आरले के देखिरहेको छ, रेडियस अफ सिलिन्डर, होलो सिलिन्डर यो क्यापिटल आरले रेडियस अफ, एउटा भित्र एउटा कुनै बाहिर, मानौँ कुनै पोइन्ट यता यतापट्टि छ, यो पी भन्ने पोइन्ट छ, यता क्यू भन्ने पोइन्ट, यो एक्सिस, ठिक छ. यो त भेरिएबल्स हो, रेडियस जति पनि हुनसक्छ, जति यहाँदेखि पढ्दै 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 यहाँसम्म नछुइन्जेलसम्मको इनसाइड, यतापट्टि क्यू आउटसाइड, ठिक छ, यो पनि रेडियस चाहिँ स्मल आर नै हो. भेरिएबल्स एउटा भित्र कति हुन्छ र बाहिर कति हुन्छ भन्ने कुरा गर्दैछ, ठिक छ. यो होलो सिलिन्डर हो, करेन्ट चाहिँ यहाँ सर्फेसमा कुदिरहेको छ, इट्स सर्फेस है, सर्फेसमा कुदिरहेको छ. भित्र करेन्ट जान्छ कि जाँदैन, जान्छ जाँदैन. सपोज एउटा सुरुङमा, ठुलो खालको सुरुङको रिङमा है, त्यहाँनिर रिङमा चाहिँ करेन्ट गइरहेछ, हामी भित्र नछोइकन जाँदाखेरि त करेन्ट आउँदैन, आउँछ आउँदैन. त्यस्तै यहाँ हेर्नुहोस्, म्याग्नेटिक फिल्ड निकाल्नु भयो, करेन्ट निकाल्ने होइन, र बाहिर कति हुन्छ त्यो कुरा गर्दैछ, ठिक छ. भने यसलाई हामी चाहिँ के त इनसाइड, फर फर्स्ट केस लिउँ, केस नम्बर वान, फर्स्ट केस लेखेपछि वान लेख्नै परेन. फर्स्ट केस इनसाइड द सिलिन्डर है, सपोज लेट पी बी द पी बी एन्ड अ सेम्पल पोइन्ट होइन, विच इज सेम्पल पोइन्ट इनसाइड द सिलिन्डर, इनसाइड द सिलिन्डर, ल्याङ्ग्वेजतिर गइसकेँ अब, मजा आउन्न, यो भाषा लेखिनँ मैले, केही लेखिनँ मैले, यति नै लेखेँ. जुन चाहिँ आर डिस्टेन्समा छ, स्मल आर उसले भनेको छ, जुन सर्फेस एट अ डिस्टेन्स आर फ्रम द एक्सिससँग, जुन आर चाहिँ हाम्रो रेडियस हो, होलोको होलो सिलिन्डरको रेडियस हो भने स्मल आर चाहिँ स्याम्पल रेडियस, भेरिएबल रेडियसको छ. भने हामीले के ल्याउनु पऱ्यो, म्याग्नेटिक फिल्ड, फेरि लगायो एम्पेयर सर्किट त ल, गोर्खाली ल लगाउनु पऱ्यो, म्यु नट बी डिएल होइन इज इक्वल टु म्यु नट आई, मैले म्यु नट अघि भनेको छु, लाइन इन्टिग्रल आई इन, यसो गर्दा अब कता कता डिरेक्सन गाह्रो भयो. अब हामी म लेख्दैछु, बनाउँदैछु, यसको यताबाट हेर्दैछु, इनसाइडको लागि माथिबाट हेर्दैछु, ठिक छ. पहिले यसलाई ठुलो खालको सिलिन्डर बनाउँदैछु, अलिक मोटो खालको मार्कर लगाएर बनाउँदैछु, हेरौँ, मोटो खालको मार्कर, अन्त मोटो त्यही नै होला, ए मोटो खालको मार्कर लगाएँ मैले, यो के हो त, सिलिन्डर हो, बुझ्नुभयो, यो एक्सिस हो, यो मोटो खालको. अब यो पी पोइन्ट चाहिँ भित्र छ नि यार, पी पोइन्ट है, यो पी पोइन्ट, पी पोइन्ट लगाएँ, एउटा गस यो गसियन सर्फेस भन्न आएछ, फेरि इलेक्ट्रोस्टाटिकमा गएछु, यसलाई हामी एम्पियर्स लुप भन्छौँ, एम्पियर्स लुप. करेन्ट तपाईँहरूकोतिर गइरहेको छ, बोर्डभित्र गइरहेको छ, सिम्पल छ, करेन्ट माथिबाट हेर्दैछु, करेन्ट माथि गइरहेको छ, ए करेन्ट माथि गइरहेको छ, यो एक्सिसमा करेन्ट माथि गइरहेको छ, करेन्ट माथि गइरहेछ, तपाईँहरूकोतिर गइरहेछ, कहाँबाट गइरहेछ छोडिदिउँ न, करेन्ट माथि गइरहेछ, एक्सिसबाट गइरहेको छैन. किन एक्सिसबाट गइरहेको छैन भने नि, एक्सिसमा करेन्टै छैन, होलो हो यार, होलो, यो खोक्रो, यो गाडातिर भित्र खोक्रो छ, यहाँभित्र के गर्न पर्ने, जे गरे पनि केही हुनेवाला छैन, छ छैन, हेरौँ है के हुनेवाला छ, करेन्ट छैन, तर करेन्ट त यहाँ तपाईँहरूकोतिर आइरहेछ भने हाम्रो ल त खेरि तपाईँहरूकोतिर करेन्ट आयो, तपाईँहरूकोतिर जता भयो नि आउनुपर्ने, खास यो यसमा चाहिँ हामी बनाउने हो. तर के भयो त भन्दा,
यहाँ करेन्ट भित्र रहिदिने के देयर इज करेन्ट इन हतरी बाहिरको सर्फेसमा करेन्ट भएको हुनाले यहाँ भित्र त करेन्ट भइदैन नि त त्यसले गर्दा करेन्ट इन जीरो भनेको त यो रेडियस स्मल रेडियसले छोयो त करेन्ट नै छोकै छैन छोकै छैन छोयो छोकै यो छुनै बाँकी छ यहाँ आउनै बाँकी छ बाहिर यहाँ भित्र छोकै छैन यो रेडियस छोकै छैन नछोएपछि त केही असर देखिन्छ छैन यो आई नै इन्सर्ट भएपछि सबै शाखा सन्तान जिरो बनायो कतातिर लेखौँ यहीँ देखौँ यता अर्को बानी बाँकी छ म्यु नट बी डिएल इजिकल टु जिरो हो त्यसले गर्दा सबै बी जिरो हो यसलाई सबैलाई जिरो बनायो त्यसले गर्दा यहाँ बी इनसाइड जिरो हुन्छ त्यसमा कुनै शङ्का छैन बुझ्नुभयो कि भएन मलाई लाग्छ बुझ्नु भएन बुझ्नुभयो बुझ्नुपर्छ किन भन्दा करेन्ट यहाँ आइरहेछ नि यहाँ माथि आइरहेछ तपाईँहरूको त्यो माथिबाट भिजन हेर्दैछ करेन्ट आइरहेछ माथि यहाँ आइरहेछ यहाँ आइरहेछ यहाँ छ के को यहाँ छैन अनि यहाँभित्र यो रेडियस चाहिँ भेटेन छोएन सबै कुरा जिरो इनसाइड करेन्ट केही पनि भएन त छुनुभन्दा अगाडि कहीँ पनि केही हुने म्याग्नेटिक फिल्ड जिरो हुन्छ आउटसाइडमा जाउँ सेकेन्ड केस अलिक माथि देख्छु सेकेन्ड केस हेर्नुहोस् है सेकेन्ड केसमा मानौँ पी पोइन्ट या क्यू पोइन्ट यतातिर रहेछ अब यहाँ अघि गसियन सर्फेस यहाँ अघि हेरतेरिको गसियन आएछ एमपिएस लुप यहाँ बनाएको थिएँ यो सानो लुप बनाएको थिएँ यो त ठुलो भइहाल्यो यो मैले गाडा बनाएको अब अर्को लुप बनाउनु पर्ने भयो यसरी क्यूमा गाडा बनाउँछु पहिले यो गाडा भयो गाडा के को लागि सर्कलको यो रेडियसवाला कुन रेडियस यो रेडियसवाला आरवाला क्यापिटल आरवाला पी भन्ने कहाँ छ क्यू पी होइन त क्यू अब क्यू भन्ने पोइन्ट आयो मानौ क्यू भन्ने पोइन्ट यहाँ छ बाहिर छ रेडियस आर स्मल आर भेरिएबल्स हो जति पनि जान टाढामा जान सक्छ यो स्मल आर थियो यहाँ बढ्दै बढ्दै यहाँ आयो अब करेन्ट तपाईँहरूको करेन्ट कता आइरहेछ भन्नुहोस् त करेन्ट आइरहेछ माथि बाहिरतिर आइरहेछ करेन्ट बुझ्नुभयो यो करेन्ट बाहिरतिर आइरहेछ करेन्ट बाहिरतिर आइरहेछ फेरि उही राइट ह्यान्ड पाम रुल कहाँ लाउने यसको यो यसमा लाउने हो होइन एमपिएसले बनाएको लुप हामीले बनाएको लुप एमपिएस लुपमा लाउने अगाडितिर यो सबैको अगाडितिर डिरेक्सन ए स्मल इन्स्टेन्टमा ए एभ्री टाइममा यसमा हो भने यता डिएल यो पनि डिएल यो पनि डिएल सबै ठाउँमा डिएल यता यो बीको डिरेक्सन हो यो डिएलको दुइटै थिटा कति भयो यार थिटा इज इक्वल टु जिरो डिग्री ठिक छ फेरि फर्मुला यही नै हो लाग्छ यो रेडियसले छोयो कि छोएन करेन्टलाई छोयो यहाँ छोएन छ नि बाटोमा छोएन यार यहाँ बाटोमा छोइरहेको छ करेन्ट यहाँ देख्नु भएन यहाँ छोयो करेन्ट कता गयो यहाँ छोयो करेन्ट हुन्छ त्यहाँ यहाँ मात्रै छोएको हो यो पी पोइन्ट स्याम्पल पोइन्ट हो आर रेडियस हुने जम्मै पोइन्टमा सबैतिर छोयो टोटल करेन्ट छोयो आई करेन्ट छोयो ठिक छ त्यसो भए हाम्रो फ्रम ल्याङ्ग्वेजतिर लेख्नुहालौँ फ्रम एम्पियर्स सर्किटल ल ठिक छ के हो नि भयो इन्टिग्रेसन लाइन इन्टिग्रल बी कताको डिएल इजिकल टु म्यु नट आई इनसाइड आई भनेको आई नै हो जुन करेन्ट आई गएको छ हौ एकछिन है म्यु नट बी डिएल कस जिरो भनेको वान इक्वल टु म्यु नट आई यहाँ आई भयो यहाँ इनसाइड आई नै एउटा मात्रै आई छ भने बी कन्स्टेन्ट अगाडि गयो जिरोदेखि टु पाई आरसम्म जान्छ कुन रेडियस हो अहिले यो पोइन्ट सबै फन फनी घुम्ने हो माथिको स्मल आर यो आर लिने हो यो काम छ यसको काम छैन यसको रेडियस यो स्मल आर लिनु पऱ्यो ठिक छ यहाँदेखि फन फनी यति हामीले गरे नि यार ठुलो आर लिने कि सानो आर लिने हाँ
सानोवार लिनु पर्यो किनभने यो रेडियस लियो भने त यसको मात्र हामीले डीएल बाट हुने लियौं त्यसपछि इन्टिग्रेसन गर्दा ठूलो आरले काम गरिराछ हैन सानोवारले काम गरिराछ त्यसो भए 2 पाई आर ओ ह डीएल ओ म्यू नट आई ओ यसो कति भयो त बी डट 2 पाई आर म्यू नट आई बी इज इक्वल टू कति भयो त म्यू नट आई अपन 2 पाई आर ठीक छ यो एउटा आउटसाइड को भ्यालु ठीक छ इनसाइड 0 आउटसाइड के आयो भ्यालु जुन चाहिँ मेरो विचारमा यो म यो मेट्छु अहिले यो बुझाइ सके मैले बाहिर छोयो इन्टिग्रेसन गर्यो 2 पाई आर गरौ cos थीटा 0 dl 2 पाई आर हाल्यौ 2 पाई आर हाल्यौ चाहिँ आयो यसले के देखाइराछ b इज इन्भर्सली प्रोपोर्शनल टु r देखाइराछ भनेको मतलब जति चाहिँ टाडा गयो भ्यालु r तल छ नि यार इन्भर्सली प्रोपोर्शन जति जति टाडा भयो यो पॉइंट देखि जति टाडा भयो भित्र त समस्या भएन सबै शाखा सन्तान 0 भयो यहाँसम्मलाई त अर्कै भयो यहाँ देखि बढ्दै गयो नि रेडियस बढ्दै बढ्दै गएपछि म्याग्नेटिक फिल्ड चाहिँ घट्दो रहेछ घट्न चाहिँ ठीक छ र सबैभन्दा बढी चाहिँ रेडियस म्याग्नेटिक फिल्ड कहाँ हुने रहेछ भन्दाखेरि यहाँ नेरी हुन्छ सर्फेसमै हुन्छ तर सबभन्दा कम चाहिँ कहाँ हुन्छ यहाँ 0 मा कम त 0 भनेको कमै हो र यसलाई ग्राफ बनाउने हे हो भने यता म ग्राफ बनाए यता त 0 नै भयो यसलाई ग्राफ बनाउने हो भने कस्तो हुने रहेछ भन्दाखेरि ल यो बी म्याग्नेटिक फिल्ड भयो यहाँ 0 यहाँ एक्सिसमा हो यहाँ चाहिँ बढ्दै बढ्दै गएर यहाँ आरमा आयो जुन यतातिर फेरि आर यता आर आइरहेछ जुन चाहिँ आर लेस देन आर छ यहाँ यतिसम्म त्यसपछि आर भयो यहाँ आर चाहिँ ग्रेटर देन आर छ गडबड त भएको छैन आर लेस देन यहाँनिर आयो यता 0 भयो आर बढाउँदै गयो बढाउँदै गयो बढाउँदै गयो 0 0 0 बी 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 के बी बी 0 बढ्दै बढ्दै गयो आर स्वाट्टै माथि गयो कति हुन्छ होला भाइ जति आर यहाँ राख्दा त्यति हुन्छ म्यू नट आई बाई 2 पाई आर हुन्छ क्यापिटल आर यहाँ आयो अब के हुन्छ त इन्भर्सली भइरहेछ अब घट्दै जान्छ स्लाइटली घट्दै जान्छ कुरो बुझ्नुभयो फर्स्ट डिग्री क्वेसन हो स्लाइटली यसरी घट्दै जान्छ यसरी ठिक छ यो गर्दा 1/r यस्तो खालको ग्राफ बन्छ कुरो बुझ्नुभयो अब हामी इक्जाम्पल नम्बर 2 मा जाँदैछौँ है त यस्तै खालको छ इक्जाम्पल नम्बर 2 हेर्नुहोस् है त्यही नै कुरा हो तर यहाँ मैले थोरै थपेको कुरा भनेको यहाँ सोलिड सिलिन्डर अघि होलो सिलिन्डर थियो अब सोलिड सिलिन्डर र अर्को कुरा यहाँनिर चाहिँ करेन्ट चाहिँ सबैतिर इक्वली डिस्ट्रिब्युटेड छ अरे है द्याट मिन्स करेन्ट आई इज डिस्ट्रिब्युटेड युनिफर्मली एट अक्रस युनिफर्मली अक्रस सरी अक्रस इट्स क्रस सेक्सन त्यति हो क्रस सेक्सन भाषा मिलाएर बोल्नुहोस् होलो सिलिन्डर थियो अघि अब यहाँ के त सोलिड सिलिन्डर आयो अब हामीले के निकाल्नु पऱ्यो एउटा पोइन्ट पी अघिको जस्तो क्यू लिने त्यो पोइन्टमा हामी के निकाल्दैछौँ म्याग्नेटिक फिल्ड निकाल्दैछौँ फटाफट बनाइहालौँ चित्र यो हाम्रो सिलिन्डर भयो क्यापिटल आर भएको यो सोलिड छ पुरै भरिएको छ वायरहरू छन् यहाँ टन्नै मेटेरियल्स छ करेन्ट माथितिर सपोज गइरहेछ यो सपोज एक्सिस हो कुनै एक्सिस बनायो एउटा ल कतिको राम्रो बनाइयो क्या हो हट मादा जस्तै भएछ त मानौ यो पोइन्ट यो एक्सिस हो यसलाई मैले डट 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 बनाएँ ल एक्सिसलाई चिन्हलाई मात्रै त्यस्तै बनाउनुपर्छ भन्ने त छैन कतातिर ठिक छ भने यो पोइन्ट मानौ यो पोइन्ट पी लिउँ इनसाइडको कुरा गर्दैछु यो आर हो अब यहाँदेखि फेरि अर्को सपोज क्यू अघिको जस्तै क्यू लिउँ यो पनि यता माथि लेखेँ मैले स्मल आर भेरियस भने हामीले के निकाल्दैछौँ भने यहाँ करेन्ट आइ गइरहेछ टोटल करेन्ट आइ गइरहेछ भने हामीले के गर्दैछौँ यो करेन्ट इज डिस्ट्रिब्युटेड भनेको छ फर्स्ट केस लिउँ फटाफट हिसाब गर्दै बुझिन्छ फर्स्ट केस लिउँ है यसलाई हामी यसरी हेर्दैछौँ फेरि आयो यो चाहिँ मैले यसलाई हाइलाइट गरेँ दुई चारचोटि किनभने यो गर्नु पर्दैन हाइलाइट किनभने
बाहर खोल हो यहाँ भित्र पनि त गुदी छ नि यार एक्सिस हो करेन्ट कतातिर आइरहेछ तपाईहरुको तिर आइरहेछ माथिबाट करेन्ट माथि आइरहेछ हेर्नुस् है करेन्ट माथि सबै पार्टमा करेन्ट इक्वली डिस्ट्रिब्युटेड छ माथि करेन्ट आइरहेछ बुझ्नुहुँदैछ भने करेन्ट कता आइरहेछ सबै पॉइंटबाट माथि आइरहेछ करेन्ट माथि आइरहेछ बाहिर आइरहेछ ए धेरै नबनाऊ फोर हुन्छ भने हामीले के त भन्दा मानव पी पॉइंट यहाँ भित्र लिएका छौँ यो त रेडियस आर भयो यार है यो कस्तो कस्तो भयो मान्छेको अनुहार जस्तो देखियो यार ठिक छ यो आर हो सानो हामीले आर लिउँ स्मल आर जहाँ पी पॉइंट राखेको छ यो टुटुटुटुटुटुटु एउटा के बनाउनु पर्छ अरे एम्पियर्स लुप के गर्यौँ यसलाई एम्पियर्स लुप अघि होलोमा के थियो करेन्टलाई छोएको थियो थिएन किनभने करेन्ट यहाँ मात्रै कुदिरहेको थियो अब करेन्ट सबैतिर कुदिरहेछ ठिक छ टोटलमा आई कुदिरहेछ टोटलमा करेन्ट कति कुदिरहेछ आई भने अब हामीले यो रेडियसले छोएको करेन्ट निकाल्नु पऱ्यो यति त छोएको छैन नि हेर यति छोएको छ छैन भित्र यति छोएको छ यति छोएको छैन यस्तो होल गोलो छोएको छैन यति छोएको छैन यति मात्रै छोएको छ करेन्ट यति मात्रै निकाल्नु टोटल पो आयो त है त्यसै अब हामी के भने करेन्ट डेन्सिटीको कन्सेप्ट लाउने ठिक छ अब हामी त्यही एम्पियर्स ल के अरे एम्पियर्स मार्करले धोका खायो अर्को मार्कर छ एम्पियर्स सर्किटल ल बिडिएल अब एङ्गल पनि निकाल्नै बाँकी छ म्यु नट आई इन आई छ यहाँ आई इन सानो छ टोटल आई हो यति मात्रै आई निकाल्नु पर्यो ठिक छ अब अरू कुरा पनि निकालौँ यहाँ करेन्ट तपाईँहरूकोतिर आइरहेछ तपाईँहरूकोतिर आइरहेछ तल ए हामी कहाँ लाउने यहाँ यसमा लाउने होइन सपोज स्मल एलिमेन्ट लिउँ यहाँ डिएल भने यतातिर गइरहेछ स्मल एलिमेन्ट लिउँ डिएल यतातिर गइरहेछ बी म्याग्नेटिक फिल्ड डिएल पनि त्यतै म्याग्नेटिक थिटा कति भयो जिरो डिग्री ठिक छ अब यहाँ हालेपछि कति हुन्छ त आई पनि निकालौँ अनि त्यसपछि भेल्यु हालौँ मजा आउँछ करेन्ट डेन्सिटी थाहा छ तपाईँहरूलाई अघिल्लो क्लासमा पढ्नु भएको होला करेन्ट डेन्सिटी इलेक्ट्रिक करेन्टको मा ड्रिप भेलोसिटीमा पढ्नु भएको होला जे इज इक्वल टु करेन्ट टोटल करेन्टलाई एरियाले डिभाइड गर्ने टोटल करेन्टलाई एरियाले डिभाइड गर्ने ठिक छ एरिया कति हुन्छ यसको यार रेडियस क्यापिटल आर भएपछि एरिया मेरो विचारमा पाई क्यापिटल आर स्क्वायर हुन्छ टोटल एरिया त्यो हाम्रो करेन्ट डेन्सिटी हो जस्तो यहाँ करेन्ट 50 एम्पियर करेन्ट आइरहेछ भने हाम्रो एरिया चाहिँ मानौँ आई भनेको 50 छ अरे बुझाउनलाई है मैले इक्जाम्पल मात्रै लिएको नि फेरि एरिया कति छ मानौ 50 सिएम स्क्वायर छ अरे अहिले एसाइनमेन्टमा नहेर्नुहोस् है एरिया अनि करेन्ट डेन्सिटी कति भयो आई अपन ए यहाँ छ 50 एम्पियर बाई 50 भनेपछि 1 एम्पियर पर सिएम स्क्वायर आयो भने अब हाम्रो एरिया चाहिँ 40 मात्रै आयो अरे यहाँ करेन्ट एरिया कति आयो ए ड्यास चाहिँ हाम्रो कति भयो त यो ए हो टोटल सानो एरिया चाहिँ 40 मात्रै आयो भनेपछि 40 त भनेको त 40 भनेपछि कति करेन्ट आई ड्यास कति आयो त आई ड्यास भनेको आई इन अहिलेलाई भने एरियामा करेन्ट डेन्सिटी हाल्ने हो 40 इन्टु 1 भनेको 40 एम्पियर करेन्ट अघि 50 एम्पियर टोटलमा अब यता 40 मात्रै आउँछ ठिक छ भने यस्तै यही कन्सेप्टमा अब हाल्छौँ हामी भने के हो त यहाँ त्यसो भए आइइन कति हुन्छ त आइइन भनेको चाहिँ करेन्ट डेन्सिटी इन्टु एरिया ड्यास करेन्ट डेन्सिटी आई अपन पाई आर स्क्वायर इन्टु स्मल यो भनेको सानो खालको रेडियसले गर्ने एरिया यो भनेको यति एरिया हो अहिलेको एरिया तलको एरिया ठुलो एरिया हो 50 जस्तै यो 40 जस्तै हो यो पाई आर स्क्वायर ठिक छ अहिले यति राखौँ यहाँ हालौँ
b dl cos 0 mu naught I in b dl यो 1 भयो b बाहिर गयो इन्टिग्रल भयो ठीक छ dl भयो इन्टिग्रल 0 देखि 2 pi small r सम्म अघि होलो भएको थियो यसले छोको थिएन अघि होलोमा केही थिएन अब सोलिडमा छ यहाँ छोको छ इ छैन तर छुन चाहिँ सबै छुन पाएको छैन यति मात्रै छोयो यता छुन पाएको छैन त्यही भएर यस्तो पर्नु परेको म्यु नट I upon pi r तेरिका pi r स्क्वायर into pi r स्क्वायर capital R small r b dot 2 pi r to mu naught I pi r स्क्वायर d into pi r स्क्वायर pi r गयो एउटा r रह्यो 2 टाइम गयो गएन भनेपछि b is equal to mu naught I small r एउटा रह्यो यहाँ 2 आयो pi r small ठुलो r स्क्वायर यो खालको एक्सप्रेसन आयो भित्रतिर अघि 0 थियो किनभने छोकै थिएन करेन्टलाई अहिले छोयो तर थोरै छोयो यस्तो आयो त्यसले गर्दाखेरि यसलाई हेर्दाखेरि के पायौँ हेर्नुहोस् त b इज डिरेक्टली प्रोपोर्सनल टु r पायौँ रेडियससँग बराबर बढी हुँदो रहेछ भनेको त रेडियस जति जति बढी हो त्यति त्यति बढी छुन पाउँदो रहेछ करेन्ट बढी छुन पाउँछ करेन्ट स्मल रेडियसले त्यसले गर्दा बढी डेन्सिटी म्याग्नेटिक फिल्ड आउँदो रहेछ बुझ्नुभयो अरू कुराहरू कन्सटेन्टै रह्यो यो किसिमको आयो अब आउटसाइडमा जाउँ यसलाई मैले मेटेँ यसको रिजल्टलाई मैले माथि लेख्दैछु यसलाई इनसाइड बुझ्नु भएन भने रिपिट गरेर हेर्नुहोस् यसैलाई रिपिट गरेर हेर्नुहोस् अलिकति अगाडि जानुहोस् यो बी इनसाइड कति भयो त भन्दा म्यु नट आइआर अपन 2 पाई आर स्क्वायर जहाँ के पायौँ भन्दा बी इन इज इक्वल टु 1 ए आरसँग बराबर अघिसम्म होलोमा चाहिँ 0 थियो यो फर्स्ट सेकेन्ड केस पो फर्स्ट केस सेकेन्ड केस पो लेखेको छ एकैचोटि अब हामी के गरौँ बाहिरको केस लिउँ अब अहिलेको सेकेन्ड केस रहेछ त्यो लेखेको अब सेकेन्ड केस लिउँ सेकेन्ड केस के हुने हो त्यो सेकेन्ड केस बाहिर हुने पो यसलाई मेटौँ यो काम छैन यी बनाउँछु म अनि हिसाब गर्नु मजा आउँछ यो होलो मैले बनाएँ यो रेडियस आर भएको हाम्रो पी बाहिर छ क्यू जुन रेडियस स्मल आर छ हामीले के गर्यौँ एउटा एम्पियर्स लुप बनायौँ के गर्यौँ हामीले एम्पियर्स लुप बनायौँ ठिक छ करेन्ट कतातिर आएछ माथिबाट भिजन लिइरहेको छ करेन्ट माथि आएछ तपाईँहरूकोतिर आइरहेछ करेन्टली करेन्ट आइरहेछ फोर हुन्छ धेरै मैले बनाइनँ सबै करेन्ट आइरहेछ यो रेडियसले सबै करेन्टलाई छोयो केही टाउको दुखाइराख्नु पऱ्यो भने सबै करेन्टलाई छोयो अहिले त यस्तो रिजल्ट आउँछ ठिक छ अघि चाहिँ सबैलाई छोयो भनेको यतिलाई छोयो त्यो सबै नै हो भित्र केही त्यही थिए अहिले चाहिँ सबै छ सबैलाई छोयो र अलिकति बाहिर पनि गयो भने यहाँनिर फेरि के हुने भयो त भन्दा त्यही हो अहिलेको अब केही गर्नै परेन एमपिएस लोमा यताबाट करेन्ट आयो तपाईँहरूकोतिर यो हाम्रो म्याग्नेटिक फिल्डको डिरेक्सन हो स्मल लेन्थ लिउँ मानौँ डिएल सबैतिर लिउँ सपोज डिएल सबै डिएल भने यतातिर जाने भयो म्याग्नेटिक फिल्ड फेरि थिटा कति आउने भयो थिटा आयो 0 डिग्री होइन अरू केही गर्नु परेन अहिले त टोटल आइलाई छोएको छ टोटल आइलाई छोएको छ देयरफोर फेरि आयो बी डिएल इज इक्वल टु म्यु आई इन टोटल आई हुन्छ यहाँ आयो बी डिएल कस 0 डिग्री म्यु नट आई भयो यहाँ टोटल आई भयो इन भनेको टोटल आई भयो यहाँ केही हिसाब गर्नु परेन अहिलेको जस्तो करेन्ट डेन्सिटी लाउनु परेन यो कति हो त बी बाहिर उछिटेर गयो 0 भयो बी बाहिर गयो यहाँ डिएल रह्यो 0 देखि अब यो 2 पाई आर अहिलेको जस्तै सेम रिजल्ट पनि आउँछ 2 पाई आर आयो इज इक्वल टु म्यु नट आई आयो बी डट 2 पाई आर आउँछ म्यु नट आई होइन बी इज इक्वल टु म्यु नट आई अपन 2 पाई आर ठिक छ
कहीं गड़बड़ छैन। यहाँ के भेट्यौं त हेर्नुस् त यो रिजल्ट अहिलेको रिजल्ट आयो। यहाँ भेट्यौं बी इज इक्वल टू होइन बी इज इन्वर्सली प्रोपोर्शनल टू आर भेट्यो। बाहिर इन्वर्सली यो माथि लेखौँ बी आउटसाइड लेखौँ म्यू नट आई अपन टू पाई आर। जहाँ के भेट्यौँ भन्दा बी आउट इज इक्वल टू वान बाई आर। ठिक छ, यसलाई ग्राफमा हालौँ। बुझ्नुभयो होला यो केही गर्नै परेन आईको केस हो। यसलाई मैले बन्द गरेँ र ग्राफ बनाउँदाखेरि फेरि आईको जस्तै हो। यता बी बढ्ने पर्ने भयो, यता आर, यता आर कुनै एउटा पोइन्ट छ है। अब के हो त भन्दाखेरि डिरेक्टली बी डिरेक्टली आरसम्म बढ्दै जाँदाखेरि यहाँदेखि आर बढ्दै बढ्दै इनसाइडको कुरा गर्दैछु, इनसाइडको बढ्दै बढ्दै जाँदाखेरि डिरेक्टली पुग्छु यता म्याग्नेटिक फिल्ड बढ्दै बढ्दै गएर यहाँसम्म गएपछि म्याक्सिमम्, त्यसपछि बीदेखि माथि गएपछि बियोन्ड द रेडियस आर क्यापिटल आर यहाँदेखि माथि गएपछि घट्दै इन्भर्सली जान्छ। त्यसपछि जिरोदेखि एक्सिसदेखि माथि जाँदाखेरि बढ्दै जान्छ। सपोज यहाँ म्याक्सिमम हो भने अब के हुन्छ त म्याग्नेटिक फिल्ड चाहिँ घट्दै जान्छ यस्तो खालको। ठिक छ, यो चाहिँ आर इज यहाँ आर चाहिँ क्यापिटल आर भन्दा यो आर भयो, यो आर चाहिँ स्मल आर आरभन्दा सानो हो, यहाँ ठु यो क्यापिटल आरभन्दा ठुलो। ठिक छ, यो भनेपछि यो इन्भर्सली वान बाई आर वान बाई बी बी आर बी आर यस्तो खालको रिलेसन आउने रहेछ। ग्राफ यस्तो खालको बन्ने रहेछ, यसरी बढ्ने अनि यसरी घट्ने। ठिक छ, यस्तो खालको चाहिँ ग्राफ आउँछ। यो बी हो, यो आर हो रेडियस, रेडियस भनेको त्यो डिस्टेन्स हो, भेरिएबल्स हो। ल अब लास्ट इक्जाम्पल जाउँ है, एउटा इक्जाम्पल नम्बर थ्रीमा र लास्ट इक्जाम्पल हेर्दैछु। बडो रमाइलो लगभग आजको आजको क्लासको इन्ट्रेस्टिङ यसमा छ। त्यही नै हो, फाइन्ड द म्याग्नेटिक फिल्ड एट अ डिस्टेन्स आर फ्रम द एक्सिस अफ लङ स्ट्रेट सिलिन्ड्रिकल वायर क्यारिङ करेन्ट आई सच द्याट करेन्ट डेन्सिटी चाहिँ यस्तो छ, जहाँ चाहिँ जे नट चाहिँ कन्स्टेन्ट छ, रेडियस चाहिँ जुन चाहिँ हामी यो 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 नोटेसन दिइरहेछ, यसको अर्थ के भनेको सिलिन्डरभित्रकै कुरा हो। ठिक छ, त्यो सिलिन्डर हो। अब सिलिन्डरमा के छ भन्दाखेरि यो करेन्टले करेन्ट चाहिँ युनिफर्मली डिस्ट्रिब्युट भएको छैन, के त यो देखाइरहेछ। यो हेर्नुहोस् त जे इज इक्वल टु जे नट आर, जे नट चाहिँ कन्स्टेन्ट छ। सपोज यसलाई चाहिँ पाँच छ अरे, रेडियस बढ्दै जाँदाखेरि जे करेन्ट डेन्सिटी चाहिँ बाहिर बाहिरतिर यहाँ यसले फेरि अर्कै जनाइरहेको छ। हेर्नुहोस् है, यो चाहिँ स्मल आर यहीँभित्र हो, यो आर सबभन्दा म्याक्सिमम, यो सपोज आर हो भने स्मल आर चाहिँ यहीँभित्रै रहन्छ, यता बाहिर जाँदैन। ठिक छ, स्मल आर चाहिँ यहीभित्र रहन्छ, यो ठुलो आर यो कुरा जनाइरहेछ भने यसले के जनाइरहेछ भन्दा अब यो युनिफर्मली डिस्ट्रिब्युट भएको छैन, त्यसले गर्दा करेन्ट चाहिँ जब जब रेडियस बढ्दै गयो नि यो कन्डिसनलाई एप्लाई गरेर रेडियस बढ्दै गयो बढ्दै गयो त्यो अनुसार कन्सन्ट्रेसन अफ भनेको त चार्ज डेन्सिटी झन् बढ्दै बढ्दै जान्छ। ठिक छ, यो बुझ्नुहुन्छ। अब हामीले के गर्नु पऱ्यो, यहाँनिर कुनै पार्टिकल सरी कुनै पोइन्ट पी हो त्यहाँनिर हामी के गर्दैछौँ म्याग्नेटिक फिल्ड निकाल्दैछौँ है लास्टमा। यसलाई हामी फेरि त्यही नै हो अहिलेको जस्तै एक्सिस भयो, यसलाई हामी के भन्छौँ एक्सिस भन्छौँ। सो एक्सिसमा अब करेन्ट सबै आई करेन्ट गइरहेछ, आई त यो सबै होलमै गइरहेछ, माथितिर गइरहेछ। हामी यसको भ्यू हेरौँ है, हामी यताबाट हेर्दैछौँ करेन्ट आइरहेछ भने यहाँ हाम्रो सपोज यो होल त्यो हो बाहिरको र हामी कुनै एउटा पार्टिकल पी लिइरहेछौँ, यहाँ यसको रेडियस आर हो र टोटल रेडियस आर हो। हाम्रो यहाँभित्र के लिइरहेछौँ भन्दाखेरि यो लिइरहेछ। अब यहाँनिर चाहिँ फेरि के हुन्छ त भन्दा करेन्ट डेन्सिटीको कुरा हामीले यत्तिको करेन्ट लिने हो, यत्तिको करेन्ट, तर यतातिर करेन्ट कम हुन्छ, यो करेन्ट डेन्सिटीले भनिरहेछ यता कम हुन्छ। जब रेडियस बढ्दै बढ्दै गयो त्यति नै करेन्ट डेन्सिटी बढ्दै जान्छ, यो भनेको अलिकति कम्प्लिकेटेड केस हो। त्यसले गर्दा अहिले सिम्पल फर्मुला लगाइदिइहालौँ, बी डिएल
म्यु नट आई इन इनसाइड में ठीक छ। अब हामी के गर्छौं त भन्दाखेरि यहाँ त अब डेफिनेटली त्यही नै हो हाइको रूल केही समस्या भएन माथि अगाडितिर तपाईहरु यताडा स्मल एलिमेन्ट लिऊ यहाँनिर स्मल एलिमेन्ट लिऊ भने माथितिर यहाँ स्मल लिऊ भने यतातिर डीएल अनि इनर बीचमा थीटा कति हो जीरो डिग्री हो त्यसै बी डीएल कस जीरो डिग्री ठीक छ इज इक्वल टू म्यू नट आई इन यो आई इन निकाल्नु पर्ने चाहिँ गाह्रो भयो यो के भयो त बी बाहिर आयो यो भनेको वन आयो यो जीरोदेखि टू पाई आर यो भित्रको टू पाई आर जीरोदेखि अघिल्लो तपाईँलाई थाहा छ टू पाई आर डिएल गर्नु पऱ्यो म्यु नट आई इन ठिक छ भनेपछि के हो त भन्दाखेरि बी डट टू पाई आर होइन त इज इक्वल टू म्यु नट आई इन आयो क्वेसन वान। अब यहाँनिर चाहिँ अब हामी समस्या यसलाई मैले मेटेँ यो समस्या भइसक्यो यसको अब अहिलेको जस्तो भए पो डेन्सिटीले के अरे करेन्ट डेन्सिटीले मल्टिप्लाई गर्ने अहिले त यो करेन्टको कन्सन्ट्रेसन यता यता बढिरहेछ त्यसले गर्दा हामीले स्याम्पल एउटा फेरि इन्टिग्रेसनको कुरा आउँछ बढ्दै बढ्दै जाने कुरा इन्टिग्रेसनको कुरा आउँछ होइन इन्टिग्रेसन जाँदाखेरि चाहिँ मानौँ यो पोइन्टदेखि अब एक्स डिस्टेन्समा एउटा रिङ बनायौँ त्यो रिङ होइन अर्कै रिङ हो यहाँभित्र पीसम्म आउँदै गरेको एउटा रिङ सानो बनायौँ यो पी यतापट्टिको अर्कै थियो त्यसको एक्स डिस्टेन्स मानौँ यतातिर गऱ्यौँ यसको थिकनेस स्मल थिकनेस लिउँ यसलाई हामी इन्टिग्रेसन गर्न खोज्दैछौँ है ठिक छ यसको थिकनेस हामी डिएक्स लिउँ अरे मानौँ डिएक्स थिकनेस भने यसको एरिया कति हुन्छ त्यो एरियामा त्यो एरिया चाहिँ इन्टिग्रेसन गर्नुपर्छ मानौँ यसको एरिया यसको रिङ चाहिँ यसलाई तन्काएर यस्तो गर्ने हो भने त यस्तो हुन्छ नि त तन्काएर यो कति हो टु पाई एक्स ठिक छ यता कति हो डिएक्स भने स्मल एरिया डेल एक्स सरी डेल ए डेल ए डिए कति भयो त टु पाई एक्स डिएक्स ठिक छ यो भयो हाम्रो अब हामीलाई करेन्ट निकाल्नु पर्ने भएको छ त्यसै करेन्ट इज इक्वल टु अब यसमा चाहिँ डिएक्सलाई हामी के गर्ने स्मल करेन्ट सपोज स्मल करेन्ट हामीले करेन्ट निकाल्दा के गर्नुपर्छ डिआई डिआई भने के त स्मल एरियामा हामीले करेन्टको डेन्सिटी हामीले मल्टिप्लाई गर्ने हो नि जस्तो करेन्ट डेन्सिटी जे इज इक्वल टु करेन्ट काम हुने एरिया करेन्ट इज इक्वल टु कति हुन्छ जे इन्टु एरिया जे भने सरी हेर तरिका जे इन्टु एरिया जे भनेको करेन्ट डेन्सिटी जुन चाहिँ हाम्रो यो फर्ममा दिएको छ जे इज इक्वल टु जे नट एक्स आर छ आर बढ्दै जाँदाखेरि एक्सको भ्यालु पनि बढ्दै जान्छ हामीले एक्स राख्नुपर्छ त्यहाँनिर जेको ठाउँमा हामी त्यसो भए हामी के गर्छौँ भन्दा जे ए राख्छौँ ए भनेको सानो होइन त्यसो भए जे भनेको अहिले हामी के राख्छौँ भन्दा जे नट एक्स राख्छौँ एक्स बढ्दै एक्स भेरिएबल्सको फर्ममा आर पनि त बढ्दै बढ्दै जान्छ त्यो एक्स आरले नै हो त्यो आरै हो यहाँ आरसँग पुग्नुपर्ने छ जेएक्स डट एरिया हाम्रो अहिले भर्खरको एरिया डिए डी एरिया यो हो टु पाई एक्स डिएक्स ठिक छ त्यसै आई इजिकल निकाल्नु पऱ्यो भने चाहिँ कति हुन्छ त आई निकाल्नु पऱ्यो भने जे नट आई निकाल्नु पऱ्यो भने त इन्टिग्रेसन गर्नै पऱ्यो पहिले इन्टिग्रेसन गर्ने डिआईलाई कतिदेखि जिरोदेखि आरसम्म इन्टिग्रेसन गर्नु पऱ्यो जिरोदेखि आरसम्म ठिक छ यो आर हुँदैछ यहाँसम्म हामी एरिया निकाल्दैछौँ त्यसपछि हामी पुग्दैनौँ लास्ट पोइन्ट छुनुभन्दा आर क्यापिटल आर छुनुभन्दा अगाडिको स्टेपसम्म जानु पऱ्यो यो आरसम्म यहाँदेखि सानो एरिया अलिक ठुलो अलिक ठुलो अलिक यो पनि यो भेल्युहरू पनि यसको यो आर बढ्दै बढ्दै जाँदाखेरि भेल्युहरू बढ्दै जान्छ भने यसमा पनि एक्सको भेल्यु वान टू थ्री फोर आरसम्म ठिक छ जिरोदेखि आरसम्म यो रियल छ त्यसो कति आयो त
जे नट टू पाई एक्स स्क्वायर डीएक्स इस मिलाने होने यो अगाड़ी आयो जे नट टू पाई इंटीग्रेशन एक्स स्क्वायर डीएक्स जीरो देखि आरसम इंटीग्रेशन तब आईह यो आई इन निकाल्दै टोटल इन यो आई इन यहाँ हाल्नलाई निकाल्दैछु टोटल करेन्ट हामी इन्टिग्रेसन लगाएर बढ्दै बढ्दै जाँदा कन्सन्ट्रेसन बढिरहेछ बुझ्नु हुँदैछ है ल अब बुझ्नुहुन्छ तपाईँहरूले जे नट टू पाई यसको इन्टिग्रेसन गर्दा एक्सको पावर टू प्लस वान बाई टू प्लस वान यो मैले सिम्पल जिरोदेखि आरसम्म यसलाई अझै गर्ने हो भने कति हुन्छ जे नट टू पाई यता एक्सको पावर क्यूब भनेको मतलब ल ठिक छ एक्सको पावर क्यूब भनेको ल ठिकै छ एक्सको पावर क्यूब बाई थ्री जिरोदेखि आर यसलाई अझै मिलाउँ म धेरै अलिकति सबै डिटेलमा गरिरहेको छु धेरैजनालाई सजिलो न जम्प गऱ्यो भने गाह्रो हुन्छ भनेर आरको पावर क्यूब बाई थ्री जिरो लेखिराख्नु परेन यो आयो है यो टर्म हाम्रो आई इन आयो बुझ्दै हुनुहुन्छ बुझ्नु भएन भने मजाले हेर्नुहोस् है बुझ्नुहुन्छ यो टर्म अब हामी इक्वेसन वानमा राख्छौँ है यो मेटिङ पुटिङ द भेल्यु अफ आई इन इन इक्वेसन वान के भयो त भन्दाखेरि बी इज इक्वल टु सरी बी न बी डट टू पाई आर इज इक्वल टू यता कति म्यू नट छँदैछ यो म्यू है म्यू नट डट आई इन हामीले जे नट टू पाई डट आर क्यू बाई थ्री ठिक छ टू पाई काट्यो एउटा आरले एउटा आर काट्यो अब आर स्क्वायर मात्रै रह्यो सबै गयो भने बी इज इक्वल टू कति भयो त म्यू नट जे नट आर स्क्वायर बाई थ्री आयो यसलाई अलिकति मिलाउँ बी इज इक्वल टू जे नट म्यू नट आर स्क्वायर बाई थ्री आयो बुझ्नुभयो यो एउटा भेल्यु आयो यसको भने मतलब यहाँनिर आरको भेल्यु बढ्दै बढ्दै जाँदाखेरि पनि बीको भेल्यु पनि बढ्दै बढ्दै जान्छ स्क्वायरको फर्ममा बढ्दै रहेछ हेर्नुहोस् है बढिरहेको छ दुई भए दुई दिन चार तिन भए तिन तिन नौ छ भए चार चौक सोह्र बढी बढिरहेको छ स्क्वायर ठिक छ यो चाहिँ यो कारणले बढेको नत्र यो खास यो कारणले बढेको रेडियस बढ्दै गयो कन्सन्ट्रेसन पनि बढिरहेछ अब यसलाई ग्राफमा लगिहालौँ यो बुझ्नुभयो है के गरेको भन्दा स्मल एलिमेन्ट ल्याउँ डिएक्स डिएक्समा हामीले यो किन गरेको भन्दा यता जति जति माथि माथि बढ्दै जान्छ त्यसको कन्सन्ट्रेसन बढिरहेछ मतलब त्यसको करेन्ट डेन्सिटी बढिरहेछ त्यसले गर्दा हामीले यो खालको एउटा यो पातालाई हामीले यसरी लियौँ माथि बाहिर ल्यायौँ स्मल डिएक्स यो टु पाई एक्स आर एक्स एक्स सानो एक्स त्यसपछि डिएक्स यसको थिकनेसले मल्टिप्लाई गऱ्यौँ यो एरियालाई हामीले के गर्यौँ जे डेन्सिटीले एरियालाई मल्टिप्लाई गर्दा टोटल करेन्ट आयो सानो करेन्ट त्यसलाई हामी इन्टिग्रेसन गरेर जिरोदेखि आरसम्म जिरोदेखि आरसम्म इन्टिग्रेसन गऱ्यौँ गर्दा गर्दै हामी यो पायौँ यो चाहिँ हामी इक्वेसन वानमा राख्यौँ यो खालको पायौँ अब यहाँबाट के पायो बी इज डिरेक्टली प्रोपोर्शनल टु आर स्क्वायर ठिक छ त्यसो भए यो पायौँ अरू सबै कन्स्ट्यान्टै हो यो पायौँ भने अब हामीले ग्राफ राख्दा कति यसपछि यो सोलिड हो यसपछि त के हुन्छ त बढिरहेको हुन्छ कसरी भन्दाखेरि अघिल्लो हामीले एक्सप्रेसन गरेका थियौँ यसलाई मैले मेटेँ मेटेँ है त पज गरेर सार्नु होला सार्नु पऱ्यो भने र हामी लास्टमा ग्राफ गऱ्यौँ ग्राफमा के हुने भयो त भन्दाखेरि ए बी बढ्दै गयो यहाँबाट आर बढ्दैछ है कुनै सर्ट एन्डमा आर छ जहाँ आर इज इक्वल टु लेस देन आर छ स्मल आर इज इक्वल टु ग्रेटर देन आर छ भने हामीले यहाँ के पायौँ भन्दा यहाँनिर यो केसको लागि यहाँनिर हामीले के पायौँ स्क्वायरको फर्ममा बढिरहेछ भनेपछि कर्भ तरिकाले बढिरहेछ स्ट्रेट पढेको भए आर बिज यस्तो खालको आर हुन्थ्यो यस्तो खालको तर यस्तो चाहिँ होइन यस्तो छ यसो यो सपोज यो म्याक्सिमम् हो भने यस्तो खालको कर्भ खालको आर आउँछ ठिक छ यहाँ आयो त्यसपछि यसरी यतातिर के हुन्छ यतातिर तपाईँले अघिकै जस्तो गर्नुभएको छ यसरी जान्छ ठिक छ अनि यो खालको ग्राफ आयो यो यसको बी बढ्दै जाँदा सेन्टरमा चाहिँ जिरो हुन्छ
बढ्दै बढ्दै गएर कन्सन्ट्रेसन स्क्वायरको फर्ममा बढिरहेछ. हेर्नुहोस् स्क्वायरको फर्ममा बढिरहेछ, यस्तो खालको कर्भ आउँछ अनि त्यस म्याक्सिमम् पुग्छ यहाँनिर पुगेपछि फेरि घट्ने काम हुन्छ. अघि हामी इक्जाम्पलमा गरे जस्तो ठिक छ. आजको यो इक्जाम्पल कस्तो लाग्यो तपाईँहरूलाई राम्रो लागेको हुनुपर्छ, होइन भने रिपिट गरेर हेर्नु, अगाडि गरेर हेर्नु होला, बुझ्नुहुन्छ, लेख्नु होला, प्र्याक्टिस गर्नु होला. अब हामी नेक्स्ट क्लासमा जान्छौँ आजको लागि. नेक्स्ट क्लासमा हामी यसैको अरू कुराहरू गर्छौँ एमपिएस लको बारेमा र म्याग्नेटिक फोर्सको बारेमा पनि कुरा गर्छौँ र सोलिनोइडको बारेमा कुरा गर्न सक्छौँ. ठिक छ, आजको लागि यति नै है त.